जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मङ्सिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। निर्वाचनले मुलुकमा शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने धारणा। पार्टीभित्र व्यक्तिवादी चरित्र र गुटबन्दी देखिए कारबाही गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको चेतावनी। एमाले भित्र केपी ओलीमा व्यक्तिवादी चरित्र देखा परेकै कारण आफूहरूले विद्रोह गर्नु परेको उल्लेख। नेपालमा डेङ्गीको संक्रमण उच्च, ज्यान गुमाउनेको संख्या 20 पुग्यो। 16,500 भन्दा धेरैमा संक्रमण पुष्टि। नाइजेरियामा सडक दुर्घटनामा परि कम्तीमा पनि 19 जनाको ज्यान गयो, 7 जना घाइते। घटनाका बारेमा अनुसन्धान भइरहेको जानकारी। र पोखरामा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि नेपालगञ्जमा 10 विधाका छनौट खेल हुने। प्रतियोगिता असोज 2 गतेदेखि हुने जानकारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 8औं संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा मूल समारोह समितिले सोमबार टुडीखेल स्थित सैनिक मञ्चमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधि अनुसार शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने धारणा पनि राख्नुभयो। प्रधानमन्त्री देउवाले जनताको जीवनस्तरमा सुधार ल्याई मुलुकको स्वाधीनता र स्वाभिमानलाई संरक्षण र सम्वर्धन गर्न तथा समृद्धिको सपनालाई चाँडो पूरा गर्ने गरी काम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्रमा सम्पूर्ण निर्णायक शक्ति सार्वभौम जनतामै रहने हुनाले राज्यका सबै तहका संरचनामा देशका सबै वर्ग तथा समुदायको समान पहुँच र सहभागिता सुनिश्चित हुने स्पष्ट गर्नुभयो। प्रधानमन्त्री देउवाले संविधानले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजको निर्माण गर्दै बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताउनुभयो। 62-63 को दोस्रो चुनाव दलको सफलतासँगै मुलुकमा जननिर्वाचित संविधान सभाको गठन भई सो संविधान सभाबाट 2072 साल असोज 3 गतेका दिन नेपालको संविधान जारी भएको थियो। यो संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। संविधानले नेपाली जनतालाई सार्वभौमता सम्पन्न बनाउनका साथै नागरिकको राजनैतिक, सामाजिक तथा आर्थिक अधिकारलाई पूर्णतः सुरक्षित गरेको छ। यसैले आजको दिन मुलुकको राजनीतिक इतिहासमा युगान्तकारी दिन हो। संविधानले देशको मूल कानुन हुनका साथै राष्ट्रिय एकतालाई सुदृढ गर्ने, नागरिकहरूलाई राज्यका तर्फबाट सबै किसिमका मौलिकहरू सुनिश्चित गर्ने, नागरिकको राष्ट्रप्रतिको कर्तव्यलाई निर्देशित गर्ने तथा देश र जनताको समोन्नताकांक्षालाई प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण दस्तावेज हो। संविधान कानुनी राज्यको आत्मा हो। 72 सालमा हामी सबैको प्रयासबाट संविधान सभाबाट जारी भएको नेपालको संविधान सुन्दर, समृद्ध र सम्मानित नयाँ नेपालको निर्माण गर्ने मार्गसित पनि हो। यो संविधानले राष्ट्रका सबै तबकामा सबै नागरिकहरूलाई सम्मान र समन्यायिक पहुँच सुनिश्चित गर्दै शासन प्रणालीमा जनताको अधिकतम प्रतिनिधित्वको सुनिश्चित गरेको छ।
संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार र मानवाधिकारका लागि बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताहरूमा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने कुरालाई महत्त्वका साथ उल्लेख गरेको छ। अतः संविधानको भावना र मर्मलाई व्यवहारमा रूपान्तरित गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। आज हामी संविधान सभाबाट नेपाली जनताले चाहे जस्तो संविधान निर्माण गरी त्यसै अन्तर्गतको मुलुकमा जनउत्तरदायी शासन व्यवस्थाको स्थापना तथा सञ्चालन गर्न सक्षम भएका छौँ। यो संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै युगो शान्ति, सुशासन, विकास र समृद्धिलाई संस्थागत गर्ने कुरा अभिव्यक्त गरेका छौँ। छुवाछुत, जातीय तथा लैङ्गिक भेदभाव जस्ता कुरीति कुप्रथालाई उन्मूलन गर्दै सबैलाई समान अवसर र सहभागिताको सुनिश्चित गरी समावेशी विकासको परिकल्पना गरेका छौँ। आज संविधान जारी भएको 8 वर्षको अवधिमा संविधानले परिलक्षित गरेका धेरै कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। देशमा राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्दै देश र जनताको आकांक्षा पूर्ति गर्ने दिशामा हामी अग्रसर छौँ। संविधानको कार्यान्वयनलाई गति दिन विभिन्न ऐन नियमहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन्। मुलुकमा युगान्तकारी राजनीतिक परिवर्तन सम्पन्न भइसके अब यसलाई संस्थागत गर्दै अघि बढ्न जरुरी छ। यसका लागि हाम्रो सोच काम गराई समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्नि प्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, संवैधानिक निकायका प्रमुख, सरकारका उच्च अधिकारी, मित्र राष्ट्र तथा नियोगका प्रमुख र प्रतिनिधिको उपस्थिति थियो। त्यस्तै समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने विविध सांस्कृतिक झाँक्रीका साथै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट राष्ट्रिय धुनसहित ब्यान्ड बाजा प्रस्तुत गरिएको थियो। संविधान दिवसको अवसर पारेर नैरनापुर गाउँपालिकाले अन्तर्क्रिया, सरसफाई तथा वृक्षारोपण गरेर संविधान दिवस मनाएको छ। मुलुकमा गणतन्त्र आम जनताको आन्दोलनको बलमा प्राप्त भएको र सोही आन्दोलनको बलमा प्राप्त व्यवस्था मार्फत गठित संविधान सभाले नेपालको संविधान 2072 जारी गरेकोले संविधान दिवस आम जनताको दिवस भएको भन्दै सबैले हर्षोल्लासका साथ मनाउने सिलसिलामा नैरनापुर गाउँपालिकाले मनाएको छ। नेपाली जनताको शक्ति र बलिदानीबाट प्राप्त संविधान सभाबाट बनेको संविधानको पालना गर्नु सबै नागरिकको जिम्मेवारी रहेको हुँदा उक्त दिनको अवसर पारेर खुसियाली स्वरूप कार्यक्रम नैरनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले बताए। नैरनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले मुलुकमा गणतन्त्र आम जनताको आन्दोलनको बलमा प्राप्त भएको र सोही आन्दोलनको बलमा प्राप्त व्यवस्था मार्फत गठित संविधान सभाले नेपालको संविधान 2072 जारी भएको बताउँदै संविधान दिवसको शुभकामना व्यक्त गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले महाभियोग छानबिनको प्रतिवेदनलाई कथित प्रतिवेदनको संज्ञा दिनुभएको छ। सोमबार सिंहदरबारमा नेमाङले कसैसँग छलफल नगरी एकलौटी ढङ्गले तयार गरिएको समितिको प्रतिवेदन कथित प्रतिवेदन भएको टिप्पणी गर्नुभएको हो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोगका क्रममा समितिका सबै सदस्यबीच प्रमाणको छलफल, बयानको छलफल हुनुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँले बताउनुभयो। नेमाङले प्रतिनिधि सभाको कार्यकाल समाप्त भएका कारण प्रतिवेदन संसदमा पेश हुन नसक्ने अवस्थामा पुगेको उल्लेख गर्नुभयो। पासै नभएको
प्रतिवेदनलाई आधार बनाएर जबरालाई निवासबाट निस्कन नदिनु लज्जास्पद भएको उहाँको भनाइ छ। उहाँले गिरफ्तार गरे सरह सरकारले जबरालाई निवासमा राख्नु कानुनी मूल्य मान्यता विपरीत रहेको पनि बताउनुभयो। बयानहरूको बारेमा छलफल हुन्छ, सबै 11 सदस्य बसेर छलफल हुन्छ, कहीँ छलफल गरिएन। उहाँले खुरुखुरु लेख्नुभयो, त्यो बुदातर्फ नजाउँ, हास्यास्पद छ। महाभियोग त्यस्तो हुँदै हुँदैन। त्यो महाभियोग समितिको जुन प्रतिवेदन भनिएको छ त्यो प्रतिनिधि सभामा प्रस्तुत भएन। फेरि सबै देश दुनियाँले थाहा पाउने कुरा के हो त भन्दा राति 12 बजे पश्चात त प्रतिनिधि सभा रहेकै छैन भनेपछि यो त प्रष्ट जग जाहेर कुरा हो, सबैले थाहा पाएको कुरा हो कि महाभियोगको प्रस्ताव अगाडि बढेन। अगाडि बढेन भनेको त प्रधान न्यायाधीश विरुद्धको प्रस्ताव पास भएन भनेको हो नि त। अनि पास नभएको प्रस्ताव छ, अनि त्यो के अरे प्रधान न्यायाधीशलाई त्यसैले पो पुलिस लगाएर थुन्नु परेको हो कि त, किनभने केही छैन। अनि पुलिसलाई आदेश दिएर उहाँलाई निस्कन नदिनु है, यो त लज्जास्पद भएन? लज्जास्पद कुरा हो। एउटा प्रधान न्यायाधीशको विरुद्धमा यो जुन काम भएको छ नि, भन्नुहोस् त सामान्य मान्छे कसरी बाँच्छन् होला यो देशमा, कसरी बाँचिरहेका होलान्? यसलाई यसरी हेरौँ, प्रधान न्यायाधीशले उठाएको कुरा ठिक छ ठिक छैन, त्यसका आफ्ना कानुनी प्रक्रियाहरू त होलान् नि, तरिकाहरू होलान् नि। कि प्रधान न्यायाधीशलाई तपाईँ जान सक्नुहुन्न भन्ने होइन, होइन मैले त जानुपर्छ जान्छु भन्दा उहाँका सम्पूर्ण एस्कर्टहरू सब हटाइदिने, त्यतिले पनि भएन म जान्छु भनेर चाहिँ कसिए पछाडि तपाईँलाई नजानु भन्ने आदेश छ भनेर उहाँलाई गिरफ्तार गरे सर, म शब्द त्यो प्रयोग गर्छु, गिरफ्तार गरे सर उहाँलाई आफ्नो निवासमा राखिएको छ। यो गर्ने कुरा हो? यस्तो हुन्छ? यो अचम्मको कुरा होइन। अरू कुरा छोडिदेऊ, चोलेन्द्रजी प्रतिका पक्ष विपक्षका कुरा छोडिदेऊ, म त्यसमा लाग्दिनँ। दुधको दुध पानीको पानी गर्नुपर्छ भन्ने मान्छे हो म। तर कानुनको हिसाबले, मूल्य र मान्यताको हिसाबले सोचौँ त एउटा प्रधान न्यायाधीशको विरुद्धमा उहाँको निवासमा पुलिसले घेराबन्दी गरेर कहीँ हिँड्न पाउनुहुन्न भनेर राखिरहेछ। त्यस्तै नेमाङले एउटा प्रतिनिधि सभाको कार्यकालमा तयार भएको प्रतिवेदन संसदको अर्को कार्यकालले निरन्तरता दिन नसक्ने स्पष्ट पार्नुभयो। दशैं तिहार तथा छठ पर्व मनाउन घर जानका लागि काठमाडौँको नयाँ बस पार्कबाट 2 दिनमा झण्डै 15,000 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। अस्ति असोज 1 गतेदेखि टिकट बुकिङ खुला गरिएकोमा शनिबार र आइतबार गरी नयाँ बस पार्कबाट 15,000 यात्रुले अग्रिम टिकट लिएका हुन्। यातायात व्यवस्था विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका प्रतिनिधि बीच गएको भदौ 22 गतेको निर्णय अनुसार असोज 1 गतेदेखि लामो दूरीका गाडीका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको हो। बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म अग्रिम टिकट लिन सकिन्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर स्वारले दशैं मान्न घर जाने यात्रुलाई ध्यानमा राखेर सकेसम्म सहज व्यवस्था मिलाएको बताउनुभयो। दशैंमा झण्डै 20 लाख यात्रुले काठमाडौँ छाड्ने अनुमान छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था विभागले चाडपर्वलाई लक्षित गरेर विभिन्न 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गर्ने तयारी गरेको छ। महाशाखाले विभागको सहकार्यमा नागढुङ्गा, कलङ्की, स्वयम्भू, माछापोखरी, नयाँ बसपार्क, चाबहिल गौशाला, कोटेश्वर, जगाती, सातो बाटो, बल्खु, दक्षिणकाली, सुन्धरा र पुरानो बस पार्कमा सहायता कक्ष राखिनेछ। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टका अनुसार यात्रु सहायता कक्षबाट विभिन्न गन्तव्य स्थलसम्म जान लाग्ने भाडा दर र अरू आवश्यक समन्वय गरिनेछ। चाडपर्व नजिकिँदै गर्दा मुस्ताङी भेडा च्याङ्राको मासु माग ह्वात्तै बढ्ने गर्दछ। कोभिड-19 का कारण कोरला नाका ठप्प भएपछि दशैंमा धेरै भेडा च्याङ्रा बजारमा नआउने भएका छन् भने आएका भेडा च्याङ्राको मूल्य पनि आकाशिने छ। यस वर्ष तिब्बतबाट भेडा च्याङ्रा नआउने वा आए पनि अत्यन्त कम मात्रामा आउने हुँदा जिल्लामा पालिएका भेडा च्याङ्रा मात्रै ढिलो गरी बजारमा आउने भएका छन्। दशैंका लागि यस वर्ष मुस्ताङबाट 12,000 भेडा तथा च्याङ्रा पोखरा लैजाने भएको छ। हिमाली क्षेत्रको जडीबुटी खाएकाले स्वादिलो सँगै स्वास्थ्यका लागि फाइदा हुने जनाउँदै प्राय उपभोक्ताले भेडा च्याङ्राको मासु खोज्ने गर्दछन्। टिभी जर्नालिस्ट दिव्या चेम्जोङले तयार पार्नु भएको एक रिपोर्ट।
दशैंका लागि यस वर्ष मुस्ताङबाट 12,000 भेडा तथा च्याङ्रा पोखरा लैजाने भएको छ। प्रत्येक वर्षको दशैंमा भेडा तथा च्याङ्राको खरिद बिक्री हुने गरेको छ। हिमाली जडीबुटी खाएर हुर्केका भेडा तथा च्याङ्रा स्वास्थ्यको दृष्टिकोणले पनि उपयुक्त हुने विश्वासका कारण पोखरा र आसपासमा च्याङ्राको माग बढ्दो छ। पोखरामा मुस्ताङका साथै छिमेकी राष्ट्र चीनबाट पनि भेडा च्याङ्रा आउने गरेकोमा यस वर्ष कोराला नाका नखुलेका कारण त्यताबाट नआउने भएको छ। यस वर्ष मुस्ताङबाट लगभग 12,000 भेडा तथा च्याङ्रा आउने अनुमान गरिएको छ। च्याङ्राको बढ्दो मागसँगै मुस्ताङका बारागुङ मुक्ति क्षेत्र, लोहोगेकर, दामोदर कुण्ड, लोमन्थाङ गाउँपालिकामा च्याङ्राको व्यावसायिक पालन बढ्दै गएको छ। मुस्ताङको लोहोगेकर, दामोदर कुण्ड गाउँपालिकामा स्थानीयवासीले करिब 20,000 भेडा तथा च्याङ्रा पालिरहेका छन्। त्यस्तै बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा 16,000को सङ्ख्यामा भेडा तथा च्याङ्रा पालन गरिएको छ। उपल्लो मुस्ताङको लोमन्थाङ गाउँपालिकामा करिब 10,000को सङ्ख्यामा भेडा तथा च्याङ्रा रहेको छ। यस्तै पछिल्ला वर्षमा उनको व्यापार कम हुँदै गएपछि यहाँ किसान भेडा भन्दा पनि च्याङ्रातिर आकर्षित बनेको देखिन्छ। लोहोगेकर, दामोदर कुण्ड, बारागुङ मुक्ति क्षेत्र र लोमन्थाङ गाउँपालिकामा अधिकांश च्याङ्रा पालन भइरहे पनि मुस्ताङका थासाङ र घरपजोङ गाउँपालिकामा भने अधिकांश भेडा पालन भइरहेको छ। सामान्यतः एउटा च्याङ्रा जन्मेको 4 वर्षपछि बेच्न लायक हुने गरेको छ। पोखरामा घटस्थापनापछि क्रमशः भेडा च्याङ्राको व्यापार हुने गरेको छ। भेडा तथा च्याङ्रा उच्च हिमाली क्षेत्रमा बस्ने भएकाले पोखरा ल्याउँदा हिँडाएर झार्नुपर्ने हुन्छ। विगतमा मुस्ताङसहित मुगु, डोल्पा चीनबाट ल्याइने गरिए पनि यस वर्ष चीनबाट आउने सम्भावना नभएपछि बजारमा माग पुर्याउन गाह्रो हुने देखिएको छ। अघिल्लो वर्ष पोखरामा दशैंको समयमा रु 64 करोडको भेडा च्याङ्राको कारोबार भएको थियो। पोखरामा च्याङ्राको व्यापार भोटमा नुन लिन जाने प्रचलनदेखि नै सुरु भएको मानिन्छ। तत्कालीन समयमा नुन लिनका लागि भोट जाने र फर्कदा हुने खानेले दशैंका समयमा नुनसँगै च्याङ्रा पनि ल्याउने गरेको पाइन्छ। तत्कालीन समयका टुक्रे राज्यका शासकले दरबारमा हिमाली क्षेत्रका झारल, घोरल तथा च्याङ्राको मासु तथा सुकाएर सुकुटी खाने र आफ्नो रौबर बाफ देखाउने चलन रहेको छ। दिव्या चेम्जोङ, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीभित्र व्यक्तिवादी चरित्र र गुटबन्दी देखिए कारबाही गर्ने चेतावनी दिनुभएको छ। सोमबार पार्टी कार्यालय 3 कुनेमा आयोजित नेपाल मगर सङ्घ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले भित्र केपी ओलीमा व्यक्तिवादी चरित्र देखा परेकै कारण आफूहरूले विद्रोह गर्नु परेको भन्दै एकीकृत समाजवादीमा कसैले व्यक्तिवादी चरित्र र गुटबन्दी देखिए कारबाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले आफ्नो पार्टी पुरातनवादी पार्टी भन्दा भिन्न पार्टी भएको जिकिर गर्नुभयो। उहाँले यसअघि जनताले दिएको जनमतलाई एकाधिकारवादी बानीले मूल्याङ्कन गर्न नसक्दा कम्युनिस्ट पार्टी भिन्न भएको बताउनुभयो। 5 दलको गठबन्धनको सरकारलाई अघि बढाउने काम गरेपछि नेपालको राजनीतिमा नयाँ परिस्थिति सिर्जना भएको उहाँले बताउनुभयो। 72 सालको चुनावपछि कि हामीले ल्याएको 2/3 बहुमतको अवस्थालाई राम्ररी हामी उपयोग गर्नेछौँ। देश र जनताको निम्ति हामी समर्पित भएर देशको मुहार फेर्नेछौँ। तर हाम्रो चाहना, हाम्रो आकांक्षा कुनै पनि पूरा हुने लक्षण देखिएन। कि नेतृत्वमा बसेको व्यक्तिमा व्यक्तिवादी अहंकार देखियो, दक्षिणपन्थी विचलन देखियो, निरङ्कुश प्रवृत्ति देखियो, संस्थागत परिपाटीको पालना नगर्ने प्रवृत्ति देखियो, एकाधिकारवादी ढङ्गले चल्ने त्यस्तो किसिमको बानी देखियो। फलस्वरूप त्यो पार्टी अघि बढ्न सकेन। सामूहिकता हराएर गयो। कुनै पनि विषयमा छलफल भएन। देशको विकास कसरी गर्ने भन्ने बारेमा विचार मन्थन पनि भएन। सबैका अनुभवहरू, ज्ञानहरू यी सबैको बारेमा छलफल गर्नुपर्ने थियो पार्टीको बैठकहरूमा। बैठकहरू त्यसरी आयोजना भएनन्। कमिटीको कुनै अर्थ भएन। एउटा व्यक्तिको पूजा गर्ने प्रवृत्ति त्यहाँ विकसित हुन थाल्यो। केपी ओलीले गुटबन्दी मात्रै गर्नुभयो र त्यो गुटबन्दीको रोग नसल्कियोस् र गर्ने व्यक्तिमाथि हामी कारबाही गर्नेछौँ, त्यो प्रवृत्तिलाई छोडिदिने छैन। पार्टीमा पार्टीको संस्थागत तरिका सबैले अवलोकन गर्नुपर्छ। यसर्थमा यो पार्टी त्यो पुरानो पार्टीभन्दा भिन्न हुनेछ। यहाँका कार्यकर्ताहरू त्यागको भावनाले, समर्पणको भावनाले देश र जनता र समाजलाई रूपान्तरण गर्ने सोचका साथ अघि बढ्न चाहन्छ।
योजनाले हामी गरिबी निवारण गर्न चाहन्छौँ। हामी चाहन्छौँ समाजमा रहेका जति छन् विकृति विसङ्गति सबैलाई अन्त्य गर्न चाहन्छौँ। गरिबी अभाव र बेरोजगारीलाई समाप्त पार्न चाहन्छौँ। जनताको मुहारलाई उज्यालो बनाउन चाहन्छौँ। जिल्ला जिल्लामा विस्तार गर्नुहोस्, चुनावको अभियानमा जुट्नुहोस्, यो पार्टीको नीति विचार ठिक छ भनेर पुष्टि गर्नुहोस् र हामीले लिएको चिन्ह कलम चिन्ह अहिले जनताले चिनाउनु पर्ने चिन्ह एक कलम चिन्ह हो। यसैमा भोट गिराउनका लागि र प्रतिनिधि सभाको उम्मेदवारलाई पनि कलम चिन्हमा, प्रदेश सभाका प्रत्यक्ष उम्मेदवारलाई पनि कलम चिन्हमा अनि समानुपातिकको हकमा प्रदेशमा पनि समानुपातिकमा, प्रतिनिधि सभामा पनि समानुपातिकमा एक कलम चिन्ह। उहाँले पार्टीलाई जिल्ला जिल्लामा विस्तार गरी आउने निर्वाचनमा पार्टीलाई भारी मतले जित दिलाउने गरी तयारी गर्न निर्देशन दिनुभयो। संविधान दिवसका अवसरमा बाँके कारागारका 17 जना कैदी बन्दीले आम माफी पाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवसका अवसरमा कैद सजाय भुक्तान गरेका र भुक्तान हुन बाँकी 681 कैदीलाई आम माफी दिने क्रममा बाँके कारागारका 17 जना कैदी बन्दी परेको जेलर रामप्रसाद सोनकरले बताए। आम माफी पाउने कैदीबन्दीहरू कर्तव्य ज्यान मुद्दा, चोरी र बहुविवाहमा दोषी ठहर भई कैद भुक्तानी गरिरहेका थिए। राष्ट्रपति भण्डारीले सर्वोच्च अदालतको आदेश समेतका आधारमा तोकिएको कैद सजाय भुक्तान गरेका र असल चालचलन भएका कैदीको भुक्तान हुन बाँकी सजाय मन्त्री परिषदको भदौ 31 को निर्णय अनुसार संविधान दिवसको दिनदेखि लागू हुने गरी आम माफी दिएकी हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले विज्ञप्ति निकालेर नेपालको संविधानको धारा 276 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 बमोजिम माफी दिएको जानकारी दिए। देशभरि डेंगू अहिले महामारी बन्दै गएको संकेत देखिएका छन्। डेंगूबाट 1.5 महिनामा देशभरि 7 जना बालबालिका सहित 20 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCDका भेक्टर कन्ट्रोल निरीक्षक उत्तम राज प्याकुरेलका अनुसार हालसम्म मृत्यु हुनेमा 14 वर्ष मुनिका 7 जना बालबालिका, 20 देखि 40 वर्षका 10 जना र बाँकी 40 वर्ष माथिका रहेका छन्। हालसम्म डेंगूकै संक्रमणबाट मृत्यु हुनेको संख्या 20 जना पुगेको छ उनले भने। प्याकुरेलका अनुसार डेंगूबाट मृत्यु हुने मध्ये सबैभन्दा धेरै काठमाडौँ उपत्यकाका रहेको समेत बताउनुभयो। नेपालमा 2076 सालमा पनि डेंगू तीव्र गतिमा फैलिएको थियो। त्यतिखेर काठमाडौँ उपत्यका सहित देशभरि गरेर 19,000लाई डेंगू देखिएको थियो भने 6 जना संक्रमितको मृत्यु भएको थियो। तर यसपटक डेंगूका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएको उनले बताए। यसपटक डेंगूका बिरामीलाई कडा लक्षण देखिएको पाइएको समेत उनले बताए। EDCDका अनुसार हालसम्म डेंगू संक्रमितको संख्या समेत 16,587 जना पुगेको छ। संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा रहेका छन्। बागमतीमा हाल 12,401 जना डेंगूका बिरामी रहेका छन्। गण्डकी प्रदेशमा 322 जना, लुम्बिनी प्रदेशमा 2,422 जना, प्रदेश 1 मा 504 जना, मध्य प्रदेशमा 442 जना, कर्णाली प्रदेशमा 203 जना र सुदूरपश्चिम प्रदेशमा 493 जना बिरामी रहेका छन्। शनिबारका दिन एक कार्यक्रमको बीच आफ्नो मन्तव्य दिने क्रममा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिन्दू धर्मावलम्बीहरूको आस्थामाथि चोट पुग्ने गरी दिएको अभिव्यक्तिप्रति सनातनी हिन्दूहरूद्वारा विरोध गरिएको छ। आइतबार साँझ नेपालगञ्ज उपमहानगरपालिकाको मुटु भनी चिनिने त्रिभुवन चोकमा नेकपा माओवादी अध्यक्ष प्रचण्ड मुर्दाबाद हिन्दूहरूको आस्थामाथि चोट गर्न पाइँदैन, यस्तो हत्यारा चाहिँदैन भन्दै नारा जुलुसका साथ चोकमा पुगी प्रचण्डको पुतला दहन गरी लातले हिर्काउँदै आगो निभाएका छन्। त्रिभुवन चोकमा पुतला दहन अगावै जानकारी भएको हुँदा नारा जुलुस पहिलेदेखि नै बाक्लो सुरक्षाकर्मीहरूको उपस्थिति रहेको थियो भने पुतला दहन भएको केही समयमा नै पानी सहित तयारीमा बसेका सुरक्षाकर्मीहरूले आगो निभाएका थिए। प्रचण्डको पुतला दहन पश्चात आफ्नो भनाइ राख्दै हिन्दू अगुवा दीपक लोधले नेकपा माओवादी अध्यक्ष प्रचण्डलाई खुला चेतावनी छ। उक्त पुतला दहन कार्यक्रम हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान नेपालगञ्ज संयोजन कृष्णा देवी पाण्डेको नेतृत्वमा सम्पन्न गरिएको थियो।
भेरी अस्पतालका मेडिसिन विभाग प्रमुख एवं सिकल सेल एनिमिया तथा ट्रपिकल मेडिसिन विशेषज्ञ प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डे र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जका निर्देशक तथा वरिष्ठ चिकित्सक डाक्टर एम किदवाईलाई लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री प्रज्वल दीप द्वितीय पदकबाट विभूषित गर्ने निर्णय गरेको छ। लुम्बिनी प्रदेश सरकारले संविधान दिवसका अवसरमा डाक्टर पाण्डे र डाक्टर किदवाईलाई उक्त पदक दिने घोषणा गरेको हो। यो पदक लुम्बिनी प्रदेशका कर्मचारीलाई प्रदान गरिने सर्वोच्च पदक हो। प्रदेशको समृद्धि तथा प्रतिष्ठा अभिवृद्धिका लागि विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिलाई मुख्यमन्त्री प्रज्वल दीप पदकबाट विभूषित गर्ने गरिएको छ। संविधान दिवसको दिन घोषणा गरेको उक्त पदक लुम्बिनी प्रदेश सरकारले आफ्नो स्थापना दिवसका अवसरमा फागुन 3 गते प्रदान गर्नेछ। यस्तै नेपालगञ्ज मेडिकल कलेजका शिक्षण अस्पताल नेपालगञ्जका सहनिर्देशक वरिष्ठ चिकित्सक डाक्टर प्रवल जनसेवा श्री पदकबाट सम्मानित हुनेछन्। नेपालीहरूको महान पर्व बडा दशैंको अवसर पारेर बाँकेको खजुरामा दशैं महोत्सवको आयोजना गरिने भएको छ। स्थानीय 1 नम्बर बजारमा आयोजना गरिन लागेको दशैं महोत्सव तथा सांस्कृतिक कार्यक्रम 2079 को सोमबार सचिवालयको उद्घाटन गरिएको छ। आदर्श युवा बचत समूह आदर्श युवा क्लब खजुराले असोज 16 गते सप्तमीका दिन आयोजना गर्न लागेको महोत्सव सचिवालयको उद्घाटन खजुरा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष पूर्ण बहादुर भण्डारीले गर्नुभएको छ। उद्घाटन गर्दै वडा अध्यक्ष भण्डारीले युवाहरूको समूहले एकजुट भएर सामाजिक कार्यहरू सहित दशैंको बेला सद्भाव कायम गर्दै गरिन लागेको महोत्सवलाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। सीमा पारीबाट हुँदै आएको तस्करी र अवैध आयात रोक्न प्रहरी प्रशासन कडा रूपमा प्रस्तुत भए पनि तस्करी रोकिएको छैन। नाकामा खटिएको प्रहरी र बाँके जिल्लाका विभिन्न स्थानमा रहेको प्रहरीले कडाई गरेर दैनिक सामान बरामद गर्दै आएको छ। प्रहरीको निगरानी बढ्दै गए पनि नेपालगञ्जको सीमा क्षेत्रबाट तस्करी रोकिएको छैन। केही समयदेखि सशस्त्र प्रहरीले जिल्लाको 65 किलोमिटरको खुल्ला नाकामा तस्करी र अवैध आयात रोक्न कडा अभियान चलाएको छ। नाकामा प्रहरीको उल्लेख्य संख्यामा उपस्थिति रहे पनि ठूलो परिमाणमा अवैध सामान नेपाल भित्रिने गरेको छ। प्रहरीले नेपालगञ्ज कोहलपुर र हात्तीसारबाट अवैध सामान बरामद गर्दै आएको छ। जयसपुरका मोहम्मद रमजानले प्रहरीले तस्करी र अवैध रूपमा भित्रिएको धेरै सामान बरामद गरे पनि अधिकांश ठाउँमा तस्कर पक्राउ पर्न नसकेको जानकारी दिनुभयो। बाँके जिल्लामा भएको छुट्टा-छुट्टै घटनामा 2 जनाको मृत्यु भएको छ। जिल्लाको राप्ती सोनारी गाउँपालिकामा करेन्ट लागेर र कोहलपुर नगरपालिकामा नहरमा डुबेर 2 जनाको मृत्यु भएको हो। राप्ती सोनारी 8 शमशेरगञ्जका 73 वर्षीय बुद्धिमान लामाको करेन्ट लागेर मृत्यु भएको कोहलपुर इलाका प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार लामाको पानी तात्ने मोटरमा तार जोड्ने क्रममा करेन्ट लागेर घाइते भई उपचारका क्रममा मृत्यु भएको हो। यसैगरी सिक्टा सिँचाइ आयोजनाको नहरमा डुबेर कोहलपुर 8 का 11 वर्षीय आकाश गिरीको मृत्यु भएको छ। शनिबारदेखि बेपत्ता रहेका गिरीको शव आइतबार साँझ मात्र नहरमा फेला परेको उक्त कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक एन बहादुर मल्लले जानकारी दिनुभयो। अब अर्थ समाचार। नेपाल हाइड्रो एन्ड इलेक्ट्रिक लिमिटेडको साधारण सभा असोज 11 गते बस्ने भएको छ। कम्पनीको भदौ 31 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार सभा बस्ने निर्णय गरेको हो। सभा जिल्ला रूपन्देही बुटोल उपमहानगरपालिका बुटोल स्थित कम्पनीको रजिस्ट्रार कार्यालयमा बिहान 11 बजे बस्नेछ। उक्त सभामा कम्पनीको सभाको लागि आर्थिक वर्ष 2077-78 को सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्ने लेखा परीक्षकको प्रतिवेदन सहितको 2078 असार मसान्तको वासला तथा आर्थिक वर्ष 2077-78 को नाफा नोक्सान हिसाब गरी सोही अवधिको नगद प्रवाहको विवरण प्रस्तुत गर्ने, आर्थिक वर्ष 2078-79 को लागि लेखा परीक्षकको नियुक्त गर्ने तथा निजको पारिश्रमिक तोक्ने तथा अन्य छलफलहरू कम्पनीले गर्नेछ।
आयातको ग्राफ उच्च हुँदै जाँदा विदेशी मुद्राको संस्थिति घट्दै गएको तथ्याङ्क बाहिर आएको छ। यस्तोमा स्वदेशमा पनि उत्पादन हुने वस्तुको आयात कसरी कम गर्ने भन्दै अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका अधिकारीहरू दिनहुँ जसो समीक्षा गरिरहेका छन्। मुलुकमा आयात हुने वस्तुका तुलनामा निर्यात नबढेको चिन्ता गर्नेहरूका लागि खुसीको खबर छ। नेपालबाट प्रशोधित पानी निर्यात बढेको छ। मुलुकको व्यापार घाटा कम गराउन परिमाण उल्लेख्य होइन तैपनि आयातका तुलनामा प्रशोधित पानीको निर्यात उच्च रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। टिभी जर्नालिस्ट कविता चापागाईको एक रिपोर्ट। नेपालबाट गएको वर्ष 30 करोड रुपैयाँ बराबरको पानी विदेश निर्यात भएको छ। नेपाल बोटल वाटर उद्योग संघको 12औं वार्षिक साधारण सभा एवं दशैं तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा आर्थिक वर्ष 2078-79 मा नेपालबाट 30 करोड बराबरको पानी निर्यात भएको जानकारी दिएको हो। चालू आर्थिक वर्षको 3 महिनामा मात्र 24 करोड 35,45,000 रुपैयाँ बराबरको पानी निर्यात भएको छ। मङ्सिर पुस माघमा मात्र 44,47,533 लिटर पानी निर्यात भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2076-77 मा 5,23,000 रुपैयाँ र आर्थिक वर्ष 2075-76 मा 16,93,000 रुपैयाँ बराबरको पानी निर्यात भएको थियो। विभागका अनुसार आर्थिक वर्ष 2075-76 को तुलनामा भने पानीको आयात घट्दो देखिएको छ। उक्त आर्थिक वर्ष 2 करोड 25,45,000 रुपैयाँ बराबरको पानी भित्रिएको छ। आर्थिक वर्ष 2076-77 मा 27,52,000 रुपैयाँ बराबरको पानी र आइस स्नोजन्य पदार्थ 1,71,000 रुपैयाँको आयात भएको छ। त्यस्तै गत आर्थिक वर्ष 90,50,000 रुपैयाँ बराबरको पानी र 3,12,000 रुपैयाँको अन्य आइस स्नो आयात भएको तथ्याङ्कमा छ। विभागका अनुसार नेपालबाट अन्य देशमा किमले, एक्वाफिना, मपानी, रसुवा पानी लगायत ब्रान्डका पानी निर्यात हुन्छ। निर्यातलाई नै लक्षित गर्दै उद्योगीहरूले अत्याधुनिक प्रशोधन प्लान्ट राखेका छन्। प्रशोधित पानीको निर्यात छिटपुट रूपमा 15 वर्ष अघि सुरु भएको हो। नेपालबाट चीन, हङकङ, कतार, दुबई, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा पानी बिक्री वितरण हुँदै आएको छ। नेपालले बोटल्स नेपाल कम्पनी तराईबाट उत्पादित किनले रसुवा ब्रान्डको हिमालयन, अनटप, वेब नेपाल प्रालीबाट उत्पादित नेपाल स्प्रिङ लगायतका पानी विदेशमा निर्यात हुँदै आएका छन्। 2065 सालमा स्थापित नेपाल बोटल वाटर उद्योग संघमा काठमाडौँ भित्रका 182 र देशभरका 600 भन्दा बढी पानी उत्पादन गर्ने कम्पनीहरू आबद्ध छन्। नेपाल उद्योग वाणिज्य महासंघले भने खानेपानीको गुणस्तर मापन गर्न खाद्य गुणस्तर विभागले लिँदै आएको शुल्क महँगो भएको भन्दै त्यसलाई घटाउन माग गरेको छ। कविता चापागाई, काठमाडौँ। 12 पर्सा औद्योगिक करिडोरमा दैनिक अघोषित रूपमा 12 देखि 16 घण्टा लोडसेडिङ भएको उद्योगीहरूको गुनासो छ। 2 सातादेखि बिना जानकारी साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म पटक पटक विद्युत कटौती भएको उनीहरूले जनाएका छन्। शालिमार सिमेन्टका व्यवस्थापक गिरिधारी अग्रवालले लगातार 16 घण्टा लोडसेडिङ हुँदा उत्पादन 50%ले घटेको जनाए। विद्युत प्राधिकरणले बिना जानकारी पटक पटक विद्युत कटौती गर्दा ठूला मेसिनको पाटपुर्जा बिग्रने र सञ्चालनमा समेत समस्या भएको गणपति वनस्पति घिउ उद्योगले जनाएको छ। सो उद्योगका प्रशासकीय प्रमुख दिनेश चन्द्र गिरीले साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म दैनिक जसो पटक पटक अघोषित लोडसेडिङ हुने गरेको बताए। विद्युत कटौतीको फिक्स समय छैन। 2 सातादेखि औसतमा 10 देखि 12 घण्टा, कहिलेकाहीँ त 16 घण्टासम्म लोडसेडिङ भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा सडक दुर्घटनामा परि कम्तीमा पनि 19 जनाको ज्यान गएको छ। त्यहाँका अधिकारीहरूले दिएको जानकारी अनुसार नाइजेरियाको राजधानी अबुजाको सडक दुर्घटनामा परेर 3 नागरिकको ज्यान गएको हो। सो दुर्घटनामा परेर अरू 7 जना नराम्ररी घाइते भएका पनि समाचारमा जनाएको छ। राजधानी अबुजाको यान्जी ग्वालादा सडकमा सो दुर्घटना भएको हो। सडक विभागका एक अधिकारीले यहाँको उक्त सडकमा बस र ट्रक एक आपसमा जुत्दा सो दुर्घटना भएको हो। त्यहाँ सो सडकमा 3 वटा सवारी साधन एक आपसमा जुधेका र जसका कारण यति धेरै नागरिकको ज्यान गएको हो। सो सडकमा 3 वटा सवारी साधन के कसरी आपसमा जुझ्न पुगेका थिए भन्ने बारेमा अनुसन्धान थालिएको प्रहरले जानकारी दिएको छ।
त्यहाँ बेपरवाहसँग सवारी हाँक्ने सडकको अवस्था पनि कमजोर रहेको र यहाँका सवारी साधनहरूले क्षमताभन्दा पनि बढी मात्रामा भारी बोक्ने गरेकाले समय समयमा सडक दुर्घटना हुने गरेको अधिकारीहरूले जनाएका छन्। अब खेल समाचार। पोखरामा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि नेपालगञ्जमा 10 विधाका छनौट खेल हुने भएको छ। लुम्बिनी प्रदेश खेलकुद परिषदले 2 असोजदेखि छनौट प्रतियोगिता गर्न लागेको छ। लुम्बिनी प्रदेश स्तरीय छनौट प्रतियोगिता अन्तर्गत 8 असोजदेखि नेपालगञ्ज रङ्गशालामा 10 वटा विधाका छनौट प्रतियोगिता गर्न लागेको मध्यपश्चिमाञ्चल खेलकुद विकास समितिका कार्यालय प्रमुख महेश चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार 8 असोजमा बास्केटबल छनौट प्रतियोगिता हुने भएको छ। त्यसैगरी 8 र 9 असोजमा बक्सिङ, भारोत्तोलन एवं 10 र 11 असोजमा जुडो, सुटिङ, हकी, महिला, पुरुष तथा साइक्लिङ प्रतियोगिता हुने उहाँले बताउनुभयो। उहाँले 10 असोजमा पौडी र जिम्नास्टिक तथा 11-12 असोजमा कुस्ती तथा उसु छनौट प्रतियोगिता हुने जानकारी दिनुभयो। त्यसैगरी 6 र 7 असोजमा दाङको बेलझुण्डीमा एथलेटिक्स, तुलसीपुरमा फुल कन्ट्याक्ट कराते, टेबल टेनिस र ह्यान्डबल छनौट प्रतियोगिता हुनेछ। 14 असोजमा रोल्पामा आइटिएफ तेक्वान्दो प्रतियोगितासँगै छनौट प्रतियोगिता समापन गर्ने तालिका सार्वजनिक गरेको लुम्बिनी खेलकुद परिषदले जनाएको छ। 11 र 12 असोजमा बर्दियाको तारातालमा सेपा ताक्रा र सोही दिन बर्दियाको भुरी गाउँमा महिला पुरुष खोखो तथा बर्दियाको गुलरियामा रग्बी प्रतियोगिता हुने भएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मङ्सिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। निर्वाचनले मुलुकमा शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने धारणा। पार्टीभित्र व्यक्तिवादी चरित्र र गुटबन्दी देखिए कारबाही गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको चेतावनी। एमाले भित्र केपी ओलीमा व्यक्तिवादी चरित्र देखा परेकै कारण आफूहरूले विद्रोह गर्नु परेको उल्लेख। नेपालमा डेङ्गीको संक्रमण उच्च, ज्यान गुमाउनेको संख्या 20 पुग्यो। 16,500 भन्दा धेरैमा संक्रमण पुष्टि। नाइजेरियामा सडक दुर्घटनामा परि कम्तीमा पनि 19 जनाको ज्यान गयो, 7 जना घाइते। घटनाका बारेमा अनुसन्धान भइरहेको जानकारी। र पोखरामा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि नेपालगञ्जमा 10 विधाका छनौट खेल हुने। प्रतियोगिता असोज 2 गतेदेखि हुने जानकारी। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै